मान्य सदस्य श्री ध्रुव बहादुर प्रधान, सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धांत र प्राथमिकता को बारे में केही यथार्थपरक कुराहरू हामी जोडिएको जनतासँग जोडिएको हुँदा अहिले भर्खरै जुन कुरा राखियो कि यो अहिले छलफल हुँदैछ, बजेट बनिसक्यो, तथापि केही कुरा म विशेष रूपमा उल्लेख गर्न चाहन्छु जुन हाम्रो जनजीवनसँग जोडिएको छ, जनसरोकारको विषय रहेको छ। त्यो मूलतः अहिले उठिरहेको कुरा किसानसँग जोडिएको कुरा। हामीले मल खाद तत्काल आवश्यक परिसकेको अवस्थामा सार्वजनिक ऐन संशोधनका लागि विगतमा प्राथमिकता दिएर सिन्डिकेट सिस्टमलाई तोड्ने कुरा गरेका थियौं, जुन सम्भव भएन र यसलाई अगाडि ल्याइएन। र त्यो नल्याएको कारणले अहिले पनि जुन व्यवसायीहरूले स्तरयुक्त जुन खादहरू छ ल्याइरहेको, जुन ल्याउन सक्ने र ल्याइरहेका कुरालाई अवरोध गरेर त्यसलाई ल्याउन नदिएर चोरीको माध्यमबाट पैठारी हुने गर्ने भएको कारणले घरिघरि हामीले कृषकको परिचय पत्रको कुरो गरेका छौं। माननीय मन्त्रीज्यूको उपस्थिति यहाँ रहेको छ। कृषि परिचय पत्र हामीले विश्वास छ सरकारले समयमा उपलब्ध गराउन सक्दैन, मल खाद जुन चाहिँ नसक्ने भएको कारण कृषकको परिचय पत्रको आधारमा यदि हामीले भरन्सार सहुलियत गरेर मात्रै पनि हामीले त्यसलाई छुट दिन सक्यौं भनेदेखि तत्काल धेरै कुरो राहत हुन सक्ने सम्भावना भएकोले यसलाई म पुनः यहाँनेरि दोहोऱ्याउन चाहन्छु। र त्यो व्यवस्था गर्नको लागि धेरै ठुलो खर्चको अवस्था आउँदैन, किनभने स्थानीय सरकारबाट त्यो लागू गर्न सक्ने सम्भावनाहरू रहन्छ। अरू जहाँसम्म औद्योगिकरणको कुराहरू रहेको छ, त्यो गर्दै जाँदाखेरि त्यसले सिर्जना गरेका थुप्रै अप्ठ्यारा कुरा छन्। खानेपानीको समस्याको कुराहरू, सभामुख महोदय, जहाँ ठुल्ठुला इन्डस्ट्रीहरू बनेका छन् त्यहाँ बाढीको डुबानको कुराहरू सिर्जना भएका छन्। इन्डस्ट्रीहरूले बिघौँ बिघामा पर्खाल लगाइदिँदाखेरि त्यहाँ वाटर लक भएको अवस्थाहरू पनि रहेको छ भनेदेखि बोरिङ गरिएका, डिप बोरिङ गरिएका थुप्रै बोरिङहरूको कारणले गाउँहरूमा सेलो ट्युबवेल जुन गाडिएका छन् त्यसबाट पानी आउन छाडेको छ। पानीको पिउने पानी, नेपालमा पिउने पानीको दुर्लभ अवस्था छ भन्दाखेरि अलिकति हामीलाई भन्न अप्ठ्यारो लाग्छ। तथापि अहिले हेर्दै जाँदाखेरि हामी के देख्छौँ भनेदेखि थुप्रै पानीका ठुल्ठुला ट्याङ्कहरू खडा भएको देखिरहेका छौँ, तर त्यो ट्याङ्कबाट सप्लाई भएको छैन, किनभनेदेखि सबमर्सिबल पाइपहरूलाई नियमित गर्न सकिएको छैन। र त्यसबाट आउने जति पनि यो चलाउने विद्युतको आपूर्ति नहुँदाखेरि त्यो जेनेरेटरहरू बिग्रेको कारणले, धेरै ठाउँमा बिग्रेको कारणले गर्दाखेरि कमसेकम खानेपानीलाई अझ बढी बजेटहरू विनियोजन गरेर यो कुरो सुचारू गर्नको लागि पनि यहाँ म निवेदन गर्न चाहन्छु। र यसमा छुट भएको कुरा मलाई लाग्छ सम्भव भयो भनेदेखि यसलाई थप के गर्न सकिन्छ भनेदेखि सरहदको कुरा, बोर्डरको कुरा गर्न चाहन्छु। त्यसको नियमनकारी कार्य नभएको कारणले गर्दाखेरि हाम्रो बजेटमा जुन कुरो देखाइयो, जुन आय घटेको कुरा देखाइयो, हाम्रो राजस्व कमी भएको कुराहरू देखाइएको छ, त्यो नियमनकारी प्रभावकारी ढङ्गले नभएको कुरा पनि यहाँ म चाहिँ उल्लेख गर्न चाहन्छु। र अरू यो पर्यटनको सन्दर्भमा केही लगानी नगरिकन पर्यटक आफै आउन सक्ने सम्भावना हुँदैन। धार्मिक पर्यटनको सन्दर्भमा दृष्टान्तको लागि म के निवेदन गर्न चाहन्छु भनेदेखि बुद्धको मावली गाउँ र बुद्धको अस्तु धातु रहेको ठाउँको विकास गर्न सकियो भने बुद्धिस्ट टुरिस्टहरूलाई हामीले, मैले यो रामग्राम र पण्डितपुरको कुरा उल्लेख गर्दैछु, त्यस्तो ठाउँमा हामीले विकसित गर्न सक्छौँ। मान्य सदस्य, समय सकियो। जहाँसम्म अन्य टुरिज्मको विकसित गर्ने कुरामा भवन मात्रै छन्, खाली भवन। उदाहरणको लागि रानी महल छ, महल हेर्न गएर मात्रै पुग्दैन, त्यसको भित्रै इन्टेरियर, सुत्ने खाट, पकाउने भाँडाकुँडा, पुराना कुराहरू राखेर यदि हामीले आकर्षक बनाउन सक्यौं भनेदेखि मलाई लाग्छ त्यसलाई अझ हामी बढी आकर्षित गर्न सक्नेछौं भन्ने कुरा मलाई लाग्छ। र सुशासनको लागि गरिएका जुन प्रयासहरू छन्, गरिने प्रयासहरू छन्, त्यसको लागि उल्लेख गरियो, तर यसको जुन प्रभावकारिताको लागि हामीले अनुगमन प्रणालीलाई जबसम्म अनुगमनकारीलाई पनि हामी दण्डित गर्ने व्यवस्था गर्दैनौं त्यतिखेरसम्म प्रभावकारी हुन सक्ने अवस्था हुँदैन। त्यसकारण हाम्रो सबै विकासको बाधक चाहिँ त्यो कुरा भएको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। र सिद्धान्त र प्राथमिकताको जुन यो विनियोजन विधेयक प्रस्तुत गरिएको छ, धेरै अवस्थासम्म यो सकारात्मक, सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।